नेपालमा विनाशकारी भूकम्पले हजारौँ घरहरू माटोमा मिल्यो, कैयौँ मान्छेहरूको मृत्यु भयो। मर्नेको त सम्झना मात्र बाँकी रह्यो, तर बाँचेकालाई बासको अति जरुरी भयो। घर लड्यो, जोडेको सामान र सम्पत्ति पनि घरसँगै हरायो। बस्ने बासको अत्यावश्यक भएपछि सस्तो, राम्रो र टिकाउ घरसँगै भूकम्प प्रतिरोधी घरको विकल्पको खोजी हुन थाल्यो। के गर्नु गर्नु, जति दुःख गरे नहुने रहेछौ। एक झट्कामा सब खतम। घरबेटीको किचकि उस्तो खै के नै बाँकी भएर जान्छु गर्न। भयो त अब, भूकम्पको पनि यति कामै ना भइसक्यो। तिमी पनि सधैँ उस्तै ह्यार छोड्दै यो कुरा हिँड भित्र मेरो रुममा बसेर गफ गर्नु। हात यसो चिरी पर्नु लिएको छु, दाजुभाइ बसेर मजाले गफ गर्नु। हिँड नै रुमै त नजाउँ होला दाजु। ए हिँड भाइ, हिँड भित्र गएर गफ गर्नुपर्छ। दुई नै बस भाइ है। अँ भाइ, के छ खबर नानी? ल के गर्नु हौ दाजु, त्यत्रो दुःखले विदेश गइरहेको थियो, छ महिना नपुगेर आउनु पर्यो। के चिन्ता लिइराखेको भाइ, बुवा मम्मी सन्चै छन् त, जग्गा पनि छ रहेछ। अनि बिना बित्थामा टेन्सन चाहिँ किन लिनु? घर छैन त दाजु, घर मलाई त बनाइहालिन्छ नि भाइ। अँ सजिलो छ नि घर बनाउन, रड चाहियो, सिमेन्ट चाहियो, बालुवा चाहियो, पैसा छैन के गर्नु? बरु तपाईँ त जागिरी मान्छे, यसो छ भने अलिक पैसा दिन्न हो, गाह्रो भयो कुरा गर्छ। आफू त महादेव बस्ने थिएन भयो, त्यही माथि बुढेसीले नदिएको कति महिना भइसक्यो कुरा गर्छ। अँ साँच्ची भाइ, तिमी भूकम्प प्रतिरोधात्मक घर बनाऊ, इँटा रड बालो यसको चिन्तै लिनु पर्दैन, झन्झट पनि नहुने, त्यसपछि पैसा पनि कम लाग्ने। के भन्नुहुन्छ दाजु? हो त, हाम्रो हरिराईले भन्नुभएको, कम लागतमा प्रिफ्याबको घर बनाउँदा भूकम्प आउँदा आफूले बाँच्यो, पछाडिको सन्ततिलाई पनि बचाउन सक्यो। त्यही भएर धरानकै बिगिनरमा जाने, भूकम्प प्रतिरोधात्मक घर बनाउने ढुक्कले बस्नु। तपाईँ पनि जसले जे भन त्यतैतिर बोल्नुहुन्छ है? यो कस्तो नपत्याएको, नपत्याई यहाँ म देखाइदिन्छु तिमीलाई घर। के हेर, हरिदाईले बनाउनु को घरहरू, प्रिफ्याबको घरहरू यस्तो भन्छन्। ओहो, होइन गुवा सबको छ त दाजु, घर मात्र होइन नम्बर पनि छ मसँग, नम्बर चाहिन्छ? नम्बरमा त के दाजु, भेट्ने जाउँ न घर। हो यो होइन तरिका भाइ, लु जाउँ जाउँ। भनेपछि दाइको कोठाहरू पनि छोडिने भयो, बिहे पनि खानुपर्छ है भाइ, चिया पनि खानुपर्छ। खाना लाउन त मान्छेको दैनिकी नै थियो, तर बस्ने बास ढल्दा वर्षौँ वर्षको मेहनत केही सेकेन्डमै तहस नहस भयो। लाखौँ करोडौँ खर्च गरेर बनाएको घर छेडभरमै आँखा अगाडि ढल्दा कोही पनि मन थाम्न सक्दैन। तर अब यसको विकल्प पनि छ, अन्तत आयो प्रिफ्याब। युरोप तथा पश्चिमी देशहरूमा यस्ता खाले भूकम्प प्रतिरोधात्मक घरहरू बनाइन्छ। छाना छाउन तथा दिवाल वा पार्टिसनका लागि यो निकै उत्तम छ। विक्रम सम्मत 2064 साल सुनसरीको धरानमा धरान स्टिल फेब्रिकेटर वर्कको स्थापना भयो। धरान 8 तिनकुनी अवस्थित औद्योगिक क्षेत्रमा रहेको यो उद्योगले फलाम, स्टिल, आल्मुनियम, तारजाली सम्बन्धी काम गर्छ। भूकम्पले घरहरू तहस नहस भएपछि यसको विकल्प स्वरूप सस्तो, भरपर्दो र आकर्षक घर निर्माणको लागि धेरैको ध्यान केन्द्रित भएको छ। सेवामा सधैँ तत्पर धरान स्टिल फेब्रिकेटर वर्कले पनि भूकम्प प्रतिरोधात्मक प्रिफ्याब घर निर्माणमा विगत 3 वर्षदेखि निरन्तर लागि परेको छ। धरानको पूर्वाञ्चल इन्जिनियरिङ कलेजदेखि औद्योगिक क्षेत्रको मुख्य गेटबाट धरान स्टिल फेब्रिकेटर वर्कसम्म पुग्नलाई करिब 5-10 मिनट मात्रै लाग्छ। ग्राहकहरूको सन्तुष्टि र सकारात्मक प्रतिक्रियाले हौसिएको यो उद्योगले अझै उत्कृष्टमाथि सर्वोत्कृष्ट सेवा प्रदान गर्ने यसका सञ्चालक बताउनुहुन्छ। अहिलेसम्म जति हामी घर निर्माण गऱ्यौँ उहाँहरू सबै हामीसँग सन्तुष्टि हुनुहुन्छ। हाम्रो काम देखेर
राम्रो जति निर्माण गरेका छौँ त्यसमा कतैबाट कम्प्लेन आएको छैन र अहिले हामी धरानदेखि तपाईँको लगभग पूर्वाञ्चलभरि इटहरी विराटनगर दमक फिक्कल त्यसपछि कन्याम त्यसपछि हामी माथि भेरेटार नाम्जे भसन्तपुरदेखि तपाईँको 13 सम्ममा हामी काम गरिसकेका छौँ र पनि कुनै ठाउँबाट कम्प्लेन आएको छैन उहाँहरू अझै हामीलाई अझै राम्रै गर्दै जानुहोस् तपाईँहरूको मार्केट अझै बढ्छ भन्ने सल्लाह दिइराख्नु भएको छ यसमा हामी सन्तुष्टि छौँ र ग्राहकहरूलाई पनि त्यसरी नै सन्तुष्टि दिनेछौँ हाम्रो यो धरान स्टिल फेब्रिकेटर वर्क्समा प्रिफ्याब इको प्यानल बाहेक त्यो घर निर्माण बाहेक अरू अन्य काम पनि हुन्छ त्यो हो हाम्रो अब आलुमिनियम झ्याल त्यसपछि स्टिलको रेलिङ घर निर्माण ट्रस त्यसपछि कम्पाउन्ड जाली ढुङ्गे जाली यी सामानहरू पनि हाम्रो धरान स्टिलबाट प्रदान उपयुक्त हुन्छ सस्तो र सहुले दरमा हामी दिइरहेछौँ ग्राहकहरूलाई यो पनि हामी यसमा पनि हामी निरन्तर लागिरहेछौँ पूर्वाञ्चलमा पहिलोपटक स्थापित भएको यो हाम्रो फेन्सिङ वायर फेन्सिङ जाली हामी अहिलेसम्म निरन्तरता प्रदान गरिरहेका छौँ यो उद्योगले आफ्ना ग्राहकहरूको अनुरोधलाई मध्यनजर गर्दै कारखानाभन्दा बाहिर गएर पनि सेवा प्रदान गरिरहेको छ यो उद्योग भूकम्प प्रतिरोधात्मक प्रिफ्याब घर निर्माणमा अहिले निकै अग्रसर पनि रहेको छ 3 वर्षभित्रमा धरान स्टिल फेब्रिकेटर वर्कले धरानसँगै इटहरी विराटनगर झापा इलाम धनकुटा लगायत अन्य थुप्रै ठाउँमा पुगेर लगभग 150 भूकम्प प्रतिरोधात्मक प्रिफ्याब घरहरूको निर्माण गरिसकेको छ यो उद्योगमा हाल अनुभव प्राप्त 40 जना निरन्तर काम गरिरहेका छन् प्रिफ्याब अर्थात् भूकम्प प्रतिरोधात्मक घर यो आधुनिक समयको माग र आजको आवश्यकता बनेको छ आजभोलि हरेक व्यक्ति मिनेट मिनेटमा व्यस्त हुन्छन् कम समयमा घर निर्माणको विकल्प पनि हो यस्ता किसिमको घरहरू सुन्दर आकर्षक र टिकाउ हुने प्रिफ्याबका घरहरू जाडो मौसममा चिसो नछिर्ने र गर्मी मौसममा तातो नछिर्ने खालको हुन्छ तपाईँले यो किसिमको घर बनाउनुभयो भने भूकम्पबाट जोगिन धेरै सहज छ किनकि यस्ता घर निर्माणका लागि कम वजन र फलामको स्ट्रक्चर प्रयोग गरिएको हुन्छ त्यसैले मानवीय स्वास्थ्यमा पनि ख्याल गर्दै कुनै पनि खाले असर नगर्ने गरी उच्च गुणस्तरीय सामानहरू यसमा प्रयोग गरिन्छ तपाईँकै रोजाइको रङ विभिन्न आकर्षक डिजाइनहरूसँगै यस्ता खाले घर बनाउँदा अन्य घरहरूको तुलनामा 40-60% तपाईँको लागत कम हुन्छ कति फराकिलो घर बनाउन मन छ तपाईँकै आवश्यकता अनुसारको साइजमा घर निर्माण गर्न सकिन्छ भने यस्तो घर आगो पानी किरा र धमिराबाट पनि अति सुरक्षित छ 10-60 वर्षसम्म टिक्ने प्रिफ्याबको घर तौल कम हुने हुँदा यसको जग पनि कङ्क्रिटको घर जस्तो खर्चिलो हुँदैन यस्तै स्टिल स्ट्रक्चरमा आधारित प्रिफ्याबबाट बहुतल्लाको घर पनि निर्माण गर्न सकिन्छ भने हावाको तीव्रता तापक्रम आदिलाई विचार गरेर त्यसलाई सहन सक्ने निर्माण सामग्री प्रयोग गरिन्छ छोटो समयमा नै आकर्षक घर निर्माण गर्न सकिने प्रिफ्याबले एउटा कोठादेखि पुरा घर पसल विद्यालय तथा कार्यालय र सभा हलहरू पनि भूकम्प प्रतिरोधात्मक बनाउन सकिन्छ यस कम्पनीबाट निर्माण भएका घरहरूका घरधनीहरू पनि निकै खुसी छन् छोटो समयमा आकर्षक अनि कम लागतमा घर बनेको खुसी त छँदैछ उता भूकम्प प्रतिरोधात्मक घरमा आनन्द साथ बस्न पाएकोमा खुसी पनि सुनाउँछन् भुइँचालो आइराख्ने अनि पहिला 72 सालको भुइँचालो आयो धेरै धन जनको क्षति भएको आफ्नोतिर हेरेर अनि यसो उसमा हेरिरहेको थिएँ या एकजना हाम्रो हरि चौधरी भन्ने भाइ हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ भन्नुभयो अङ्कल मैले त यस्तो घर बनाउन मन लाग्यो अब यो पक्का होइन मलाई त यस्तो भूकम्प प्रतिरोधक घर बनाउनु पऱ्यो भाइ भनेर भन्दै गएको थिएँ अङ्कल मैले सिकेको छु म बनाउँछु म राम्रो बनाउँछु भने अनि उसले सल्लाह दिएकोले मैले बनाएँ सुरक्षित घर भएको छ राम्रो छ दह्रो छ
यो घर बनाएर हामीलाई राम्रो लागेछ अनि छरछिमेकीले पनि अब राम्रो खालको घर भएछ त यो त हामीलाई पनि मन पर्यो भन्नुभयो। यो घरमा धेरै डिफ्रेन्स तपाईँको यसमा तपाईँको कस्तो हुन्छ भने हल्का छ घर, डर नहुने, भुइँचालोको पनि डर नहुने, हावा पानीको पनि त्यति खास ऊ नहुने, असर त्यसले पनि नगर्ने, तातो पनि हुने, न्यानो पनि हुने, गर्मी पनि नहुने, गर्मी पनि यसमा महसुस भएन र जाडोको पनि त्यति महसुस भएको छैन, एकदम कम्फर्टेबल घर छ, राम्रो छ घर। मैले उहाँहरूले बनाएको घर अरू पनि हेरेँ, त्यही हेरेर पनि यो प्रेरणाले यो घर बनाएको मैले र अहिले दोस्रो घर फेरि बनाइसकेँ मैले, उहाँले नै बनाइदिनु भएको छ धरण फेब्रिकलले, पर पनि मैले आफ्नो घर पनि एउटा सानो टहरा बनाएको छु यसलाई उहाँले राम्रो बनाइदिएकाले, अर्को घर पनि बनाएको छ र छरछिमेकीलाई पनि सुन्दा आउनेलाई पनि ल यस्तो घर बनाउनु पर्छ है भन्ने सल्लाह सुझाव दिएको छु। मैले यो भूकम्परहित घर चाहिँ यस्तो हुन्छ भनेर अलिकता फेसबुक हेर्नुमा पनि हेरेको कारणले अनि साथीभाइहरूबाट पनि यस्तै अब जानकारी पाएको कारणले मैले साँच्चीकै कस्तो हुँदो रहेछ, कति समय बन्द रहेछ भनेर सबैजना साथीभाइहरूलाई चाहिँ अब सरसल्लाह लिएर खोज्दै जाँदाखेरि अब यही हाम्रो करिडोरभित्रै सञ्चालन गरेर बस्नुभएको हरि कुमार चौधरी हुनुहुँदो रहेछ उहाँको फ्याक्ट्री कम्पनी, उहाँसँग चाहिँ गएर परामर्श लिएर म उहाँले चाहिँ घर देखाउनु भयो धरानको सबै ठाउँमा उहाँले निर्माण गर्नुभएको घरहरू हामी गएर हेर्दाखेरि राम्रो लाग्यो, अति उत्तम। अब मैले केही पुरस्कार त दिन सकेको छुइनँ, हाम्रो यो घर निर्माण मुख्य कम्पनी प्रोप्राइटर ज्यूलाई चाहिँ हरि चौधरी ज्यूलाई म सन्तुष्टि छु र यो गर्मीबाट पनि बच्न सकिने मन परेछ, मलाई चित्त बुझेको छ। थोरै लगानीमा राम्रो घर बन्ने र भूकम्पबाट पनि हामी बच्ने भएको कारणले म नेपाली जनताहरूलाई अथवा देश विदेशका अब सम्पूर्णलाई चाहिँ म जुन अनुरोध गर्छु, यो खालको आधुनिक घर बनाएर हामी थोरै पैसाले राम्रो सुन्दर दह्रो घर बनाएर चाहिँ यहाँहरूले पनि आनन्द लिनुहोला भन्न चाहन्छु। अब तपाईँ पनि धेरै नसोच्नुहोस्, सही समय यही हो। तपाईँको थोरै लगानीले बस्ने बास मात्र बन्दैन, सन्तुष्टि खुसी मिल्नु त एकातिर छ भने भूकम्पको डरबाट पनि मुक्त हुन सकिन्छ। अब कम्पनीका सञ्चालकको कुरा पनि सुनौ। हामीसँग धरान फेब्रिकेटर तथा पूर्वमा प्रिफ्याब घर निर्माण सुरु गर्ने पहिलो व्यक्ति भनौँ अथवा कम्पनी भनौँ, यस कम्पनीका सञ्चालक डाइरेक्टर हरि चौधरी कुराकानीमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँ। धन्यवाद। पहिलो प्रश्न राख्छु तपाईँलाई, जस्तो तपाईँहरूले यो प्रिफ्याब घर निर्माण सुरु गर्नु भएको छ, तपाईँ आफैले चाहिँ यो सम्बन्धी जानकारी कहाँबाट लिनुभयो? यसको जानकारी तपाईँको अब मैले काठमाडौँबाट पाएको हो, होइन यो प्रिफ्याब नै सिक्छु भनेर गएको होइन म। विगत 4 वर्ष अगाडि मैले तपाईँको कोरियन भाषा सिकेर धरानमै एउटा कोरियाको इक्जामिनेसन अब त्यहाँ काठमाडौँमा हुने भएकोले त्यहाँ इक्जाम दिन गएको बेलामा एउटा मेरो साथीले उहाँ चाहिँ यही प्रिफ्याब सम्बन्धी नै काम गर्नुहुँदो रहेछ, उहाँले भन्नुभयो यस्तो यस्तो प्लानमा हामी काम गर्छौँ, प्रिफ्याब इको प्यानलद्वारा बन्ने घरहरू भूकम्प प्रतिरोधात्मक बन्छ, एकदम यो एउटा समयले माग, समयको माग र एउटा अहिले समयले चिताएको काम भनेको यो रहेछ सर भनेर उहाँले साथीले मलाई भन्दाखेरि मलाई प्रिफ्याब भन्ने कुरा अब सुनेको पनि थिएन, होइन त्यतिखेर त्यहाँ जाएर गइसकेपछि मलाई काम चाहिँ कुन तरिकाले दिनुभयो भने उहाँहरूले म विगत 8 वर्ष अगाडिदेखि नै यस धरान स्टिल फेब्रिकेटरमा एउटा फलाम सम्बन्धी स्टिल स्ट्रक्चरबाट मात्रै बन्ने खालको काम मात्रै आउँथ्यो मलाई, होइन जस्तै ट्रसहरू, ग्रिलहरू अनि सटरहरू लगायत अन्य हरेक यो फलामको आइटममा बन्ने चिजहरू मात्रै आउने भएकोले मैले मलाई ट्रस मात्रै बनाउनुको लागि उहाँहरूले मलाई इन्भाइट गर्नुभयो। अनि म इक्जाम दिइसकेपछि फेरि धरान आएँ केही दिनलाई, धरान आइसकेपछि 4-5 जनाको ग्रुप लिएर मैले एउटा नयाँ निर्माणको लागि केही न चिज सिक्नुपर्छ है भनेर एउटा आवश्यकता देखेर लिएर हामी सिक्न थाल्यौँ। त्यसरी हामीले
फलामको स्ट्रक्चरबाट हामी ट्रसको निर्माण छाना लाउने काम मात्रै गर्थ्यौँ, प्लस जुन वाल प्रिफ्याब इको प्यानल जोड्ने अरू फल सिलिङहरू लाउने बरु डिजाइनको काम अरू सबै अरू अरू मेरो साथीहरूले काठमाडौँकै साथीहरूले गर्नुहुन्थ्यो। यसरी गर्दा गर्दै अनि उहाँहरूलाई देख्दै उहाँहरूलाई उहाँहरूसँग परामर्श लिँदै उहाँहरूको एउटा उहाँले भनेको कुराहरू हरेक ध्यान राख्दै उहाँहरूले गरेको काममा एकदम मध्यनजर गर्दै धेरै एउटा हामी पनि गर्न सक्छौँ भन्ने खालको एउटा त्यसरी सिकिसकेपछि हामी आफैले पनि उहाँ जुन हामीलाई जुन कन्स्ट्रक्सन एउटा सूत्र कन्स्ट्रक्सन भन्ने काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित एउटा त्यही कन्स्ट्रक्सनकै डाइरेक्टर साहबले हाम्रो उहाँले ल भाइहरूले सक्नुहुन्छ भने तपाईँहरू पनि काम यो काम गर्नुहोस् है भन्दाखेरि सकिन्छ सर भनेर हामी अगाडि बढेपछि तपाईँको जुन हिसाबले जुन पहिलाको मान्छेहरू पहिलाको जुन जुन तपाईँको टेक्निसियनहरूले जसरी काम दिनुभएको थियो त्योभन्दा पनि एउटा तीव्र र एकदमै छिटो समयमा पनि हामीले घर बनाउन सक्यौँ र उहाँहरूले दिएको फिनिसिङभन्दा पनि हामीले अलिक उहाँ केही पर्सेन्ट उहाँहरूभन्दा अलिक राम्रो बनाउन सक्यौँ। त्यस कारणले उहाँहरूले ल अबदेखि तपाईँहरू पनि घर बनाउनु पर्छ है भनेर सबै कुरा प्रिफ्याब इको प्यानल द्वारा बन्ने घरहरू चाहिँ हामीले उहाँले बनाउनु दिनुभयो हामी अनि त्यसरी हामी त्यसरी सिक्यौँ भन्यो अनि त्यहाँदेखि हामी यो चिजलाई पूर्वाञ्चलमा पनि ल्याउनु पर्छ है भन्ने खालको एउटा उद्देश्य लिएर होइन मिसन भिजन लिएर हामी पनि यहाँ धरानमा धरानको आफ्नै यो धरान स्टिल फेब्रिकेटर वर्कसपमा यहाँ वर्कसपबाट पनि बनाउन सक्छौँ भनेर हामी यहाँ भित्र आएको सर यसरी। ओके, अब त्यहाँबाट सिकेर आउनुभयो, अब अहिले पछिल्लो समय नेपालको भूमिको लागि भनौँ होइन नेपालको भूमिको लागि एकदमै अत्यावश्यक चिज हो यो प्रिफ्याब घर निर्माण अथवा भनौँ भूकम्प प्रतिरोधात्मक घर। अब यसको बारेमा तपाईँले धेरै कुरा त कति भन्ने होइन धेरै होइन अत्याधिक नै सिकेर नै सुरु गर्नु भएको छ होइन, हेरिहाल्यौँ हामीले तपाईँको तपाईँले घर निर्माण गरिसकेपछि घरधनीहरूले दिनुभएको प्रतिक्रियाहरू पनि पोजिटिभ नै आएको छन्। अब बताइदिनुहोस् नयाँ यो सम्बन्धी यो खाले घर बनाउनेहरूको लागि भनिदिनुहोस् तपाईँले यसको आयु अनि मापदण्ड चाहिँ के छ, जस्तो सिमेन्टको घरहरू बनाउँदाखेरि यति तलासम्म बनाउने भन्ने मापदण्डहरू हुन्छन् होइन यति एरियामा बनाउने भन्ने हुन्छन्, यो खालको घर निर्माणमा चाहिँ के छ के अरे यसको मापदण्ड? यस्तो छ सर, यसको के छ भने हामीले हाम्रो हामीलाई जो हाम्रो परामर्श दिँदै हुनुहुन्थ्यो हाम्रो गुरु जस्तो गुरु बाबा भनौँ काठमाडौँमा हरेक काम गर्दाखेरिको एउटा पाएको अनुभव र उहाँहरूले दिएको एउटा ज्ञानअनुसार फलाम स्ट्रक्चरबाट तपाईँको अब जो यो स्टिल स्ट्रक्चर पनि भन्छौँ हामी स्टिल स्ट्रक्चरबाट घर निर्माणको लागि हामीले लगभग तपाईँको धेरै तलासम्म नै जान सकिन्छ किनभने अब कोरियामा भनौँ अब एउटा विदेशतिर अब जापानतिर अब फलामै फलामको पनि तपाईँको धेरै तला घरहरू बनेको छ 100-150 तला घर बनेको पनि छ तर त्यति नै त्यो 110 तला नेपालमा नहोला तर हामी हाल काठमाडौँमा मैले देखेको र हामीले बनाएको काम र हामीलाई पाएको इन्फर्मेसन अनुसार लगभग 3 तलासम्म हामीले जान सक्ने खालको एउटा ज्ञान पाएको थियौँ र धरानमा पनि पूर्वाञ्चलमा पूर्वाञ्चलको धरानमा पनि हामीले 2.5-3 तलासम्म अहिलेसम्म बनाइसकेका छौँ घर। सरकारले चाहिँ कस्तो मापदण्ड तोकेको छ कि छैन यो खालको घर निर्माणमा यति तलासम्म भनेर नेपाल सरकारले चाहिँ? यस्तो छ, त्यस्तो मापदण्ड यति तला मात्रै भनेर चाहिँ भन्नुभएको त्यसरी सरकारबाट चाहिँ आएको छैन होइन, तर जोस सरकारबाट आउनु र नगरपालिका जस्तै हाम्रो त अब यो नक्सा पास गर्नुको लागि त नगरपालिका हो, नगरपालिकाले दिएको एउटा इन्फर्मेसन अनुसारको जस्तै हामीले एक तला बनायौँ भने त्यही अनुसारको स्टिल स्ट्रक्चरको पोसहरू आइबिमहरू एउटा सी च्यानलहरू यति यति एउटा केजीको यति यति थिकनेसको भनेर राख्ने भन्ने खालको कुरा छ, त्यसरी 2 तला जाँदाखेरि यो खालको राख्ने यस्तो खालको एउटा सामानहरू युज गर्ने भन्नुभएको छ र 3 तला जाँदाखेरि यस्तो यो यति क्यापेसिटीको यति केजीको हामीले सामान युज गर्ने भन्नुभएको छ, त्यसकारण उहाँहरूको इन्फर्मेसन अनुसार उहाँले दिएको सुझाव अनुसारको हामीले त्यसरी सामान युज गरेर हामीले अहिलेसम्म घर निर्माण गरिरहेका छौँ र उहाँहरूले सायद अब नेपाल सरकारले नै उहाँहरूलाई दिएको एउटा अधिकारले त उहाँहरूले पनि हामीलाई अधिकार दिने हो, त्यस कारणले उहाँहरूले जुन हिसाबले नक्सा पास गरिदिनुहुन्छ नक्सा बनाइदिनुहुन्छ त्यही अनुसारको हामीले स्टिल स्ट्रक्चरबाट मेटेरियल ल्याएर घर बनाइरहेका छौँ सर। मैले अहिले तपाईँले सोधेको थिएँ यसको आयु कति हुन्छ भनेर नि सोधेको थिएँ, त्यो पनि थोरै बताइदिनुहोस्। यसको आयु प्रिफ्याब इको प्यानल भनेको एउटा हामीले जुन भूकम्प प्रतिरोधात्मकको लागि बनाउने एउटा घर निर्माणको लागि युज गर्छौँ र प्रिफ्याबमा पनि 2-3 खालको एउटा सामान छ सर, जस्तै प्रिफ्याब
प्रिफ्याब जहाँबाट निर्माण हुन्छ उसको प्यानल बोर्ड जहाँ बन्छ त्यो नेपालमा पनि बन्छ प्लस एउटा इन्डियामा पनि बन्छ. जुन ठाउँमा बन्छ उहाँहरूको भनाइअनुसार यसको आयु चाहिँ 70 वर्षदेखि 80 वर्षसम्म टिक्छ है भन्ने खालको छ. र त्योभन्दा पनि अलिक कमसल सामान एउटा मिडियम साइजको सामान पनि आएको छ होइन, त्यसलाई अब हामीले सिमेन्ट बोर्ड पनि भन्छौँ. त्यो सिमेन्ट बोर्डको एउटा तपाईँको आयु भनेको तपाईँको त्यो 30-35 वर्षसम्म जान्छ है भन्ने खालको एउटा आयु छ है भनेर उहाँहरूको पाएको इन्फर्मेसन हो. त्यही अनुसार हामीले घर निर्माण गरिरहेका छौँ र घर धनीलाई पनि यसरी हामी सुझाव दिइरहेका छौँ. यसको आयुको कुरा भयो, हावापानी सँगसँगै यसको जुन हुन्छ नि हावापानीबाट कतिको बच्न सक्छ वालहरू भयो होइन, यसको बारेमा चाहिँ के छ? यसको बारेमा एकदमै राम्रो छ सर. यसको विशेषता भन्दाखेरि एकदम फाइदाजनक कुराहरू छ. जस्तै तपाईँको यो खालको एउटा प्रिफ्याब इको प्यानलमा जुन मेटेरियल युज भएको छ त्यसमा तपाईँको एकदमै वाटर प्रुफ छ. जमेको पानीमा एउटा कुनै एउटा हामीले पनि प्र्याक्टिकली पनि गर्न सक्छौँ. एउटा पानीमा हाम्रो एउटा प्रिफ्याबको टुक्रा मात्रै हालिने हो भने त्यसमा एकछिन मात्रै नभइकन वर्षौँ वर्षसम्म हाल्दा पनि त्यो गलिने नगलेर एउटा झन् कडा भएर एउटा बस्ने खालको एउटा त्यो छ भने बलेको आगोमा हामीले त्यो प्यानल हाल्दा पनि तर त्यो अहिलेसम्म त्यो जलेको यसमा धुवा आउने त्यस्तो गरे त्यस्तो खालको सामान छैन र त्यसमा किरा ढमिरालाई पनि एट्याक गर्न सक्दैन. भनेपछि हरेक चिजबाट स्वतन्त्र छ अथवा भनौँ स्ट्रङ छ भनौँ न होइन. जस्तो अब यो घर निर्माण गर्नको लागि एउटा घर पुरा कम्प्लिट गर्नको लागि कति समय लाग्छ? यस्तो छ सर, अब घर भन्ने बित्तिकै अब 3 तला पनि घरै हो, 4 तला पनि घरै हो र 1 तला पनि घरमा जान्छ. त्यसलाई हामी 1 तला घर बनाउनुको लागि आरसिसी घर बनाउँदाखेरि लगभग तपाईँको 6-7-8 महिना लाग्छ भने यो प्रिफ्याबको घर बनाउँदाखेरि 30-45 दिनभित्रमा एउटा हामीले 4 कोठेको मजाको घर कम्प्लिट गर्न सक्छौँ. र त्यस्तै खालको 2-3 तला भयो भने 3 तला बनाउनुको लागि हामीले लगभग हामीलाई 4-6 महिनासम्म लाग्छ. भनेपछि सिमेन्ट इँटाको घरभन्दा यो अझ छिटो हुन्छ. अब अर्को प्रश्न तपाईँलाई, यसमा के कस्ता सामानहरू प्रयोग हुन्छन् होइन, जुन चाहिँ कहाँबाट उपलब्ध हुन्छ? यो नेपालमै बन्छ कि बाहिरबाट सप्लाई हुने? यो नेपालमा बन्ने भनेको अब स्टिल स्ट्रक्चरको एउटा फलामै फलामबाट एउटा जसको आइ बिम पोस्ट र उसको टाई बिम सबै फलामै फलाम भएकोले गर्दा त्यो फलाम चाहिँ तपाईँको नेपालमा पनि बन्छ प्लस बाहिर पनि इन्डियामा पनि बन्छ होइन. र यसको जुन वालमा लाग्छ सिलिङमा लाग्छ र हरेक फिनिसिङको कुराहरू छ त्यो चाहिँ बाहिर इन्डियाबाट आउँछ, कोही चाइनाबाट आउँछ होइन. त्यो केही कुनै सामान नेपालमा पनि बन्छ, त्यसरी हामीले कलेक्सन गरेर एउटा घर निर्माण गर्दै गरेको छौँ सर. जस्तो त्यो सामानहरू चाहिँ गुणस्तर पुरै प्रमाणित भएर आउँछ तपाईँको कुनै पनि अहिले नेपालमा अस्ति हाम्रो हरेक टाइम टाइममा सामान बाहिरबाट आउँदाखेरि होइन एउटा नाकामा टेस्ट ल्याब टेस्ट नगरिकन यो सामान तपाईँको मानिसको एउटा स्वास्थ्यमा एउटा वातावरणीय हिसाबले एउटा कुनै असर पर्छ कि पर्दैन भन्ने खालको टेस्ट गरेर मात्रै छोड्ने गर्छ. त्यस कारणले त्यसरी छोडेर उसले तपाईँको पारित गरिसकेपछि एउटा कुनै प्रमाण एउटा यो रिसर्च गरेको हो भनेर टोक लाएपछि मात्रै गाडी छुट्छ. त्यसरी कुनै पनि मानवीय यसमा स्वास्थ्यमा हानिकारक पनि छैन र वातावरणकै पक्षमा एउटा हावाहुरीले उडाउने पानी पस्ने त्यस्तो केही छैन सर. यदि तपाईँहरूले चाहिँ अब यहाँ हेरिराख्नेहरूले कसैले बनाउन चाहनुभयो र तपाईँहरू समक्ष आइपुग्नु भयो भने उहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट गुणस्तर दिन सक्छौँ भन्ने केही प्रमाणहरू तपाईँसँग कागजहरू केही छन् कि छैन? छ सर, छ. कम्पनीले पठाएको एउटा हामीलाई जुन जहाँबाट त्यो प्यानल बन्छ त्यो प्यानल बन्ने फ्याक्ट्रीले हामीलाई दिएको एउटा सर्टिफाई भएको होइन नासाबाट कुनै हरेक ल्याब टेस्टहरूबाट भएको पनि प्रुफहरू पनि हामीसँग छ. प्लस हाम्रो नेपालमा भित्रिँदाखेरि जहाँनिर टेस्ट एउटा नाकामा जुन जस्तै विराटनगर नाकामा भयो होइन अब हरेक हरेक ठाउँबाट आउँदाखेरि त्यहीँबाट भन्सारमा चेक भएको हामीसँग प्रुफ प्रमाण पनि छ. अब यो घर निर्माण गर्नको लागि चाहिँ न्यूनतमदेखि अधिकतमसम्म जाँदाखेरि कति रकम जति लाग्छ खर्च? यस्तो छ सर, खर्चको लागि अब हामीसँग तपाईँको एकदम टेम्पररी घर बनाउँछु भन्न पाइयो त्यही अनुसारको सामान पनि छ र एकदम स्ट्रङ वर्ष वर्षसम्म टिक्ने पनि पाइयो त्यही अनुसारको कस्ट पनि जान्छ. अब त्यसै सस्तोमा बनाउँछु भन्दाखेरि अलिक त्यसमा घर जस्तो हेर्दा घर जस्तो देखिन्छ तर उसको क्वालिटीमा जस्तो म 4-5 वर्ष मात्रै बनाउने पछि अर्कै चेन्ज गर्छु भन्न पाउनुको लागि त्यस खालको सामान राख्नुपर्छ र त्यही अनुसारको रेट फिक्स हुन्छ सर. एकदम अब जुन जस्तो अब तपाईँहरूले घर निर्माण गर्दाखेरि पारिवारिक घर अथवा भनौँ परिवार मात्रै बस्ने घरहरू निर्माण गर्
गर्नुहुन्छ कि अन्य हुन्छ नि सभा हलहरूदेखि भयो अब सरकारी प्रयोजनको लागि भयो अथवा व्यापारिक प्रयोजनको लागि यस्ता घर पनि निर्माण गर्नुहुन्छ कि घर परिवार बसोबास गर्नको लागि मात्रै घरहरू निर्माण गरिराख्नु भएको छ अहिलेसम्म परिवार बस्नको लागि मात्र नभइकन हामीले अहिलेसम्म बनाएको घरहरू तपाईँको सरकारी अब नगरपालिकाहरूको घर पनि बनाएको छौँ होइन एउटा कुनै आइएनजिओहरूको एउटा भवन पनि बनाएको छौँ एउटा स्कुलहरू पनि बनाएको छौँ एउटा जो सभागृह भन्छौँ होइन सभा हल पनि बनाएको छौँ हरेक तपाईँको सङ्घ संस्थाहरूको मान्छे एउटा बस्ने घर र स्कुलदेखि हरेक चिजहरू बनाउनु मिल्ने खालको हामीसँग यो सामान हो जस्तै इटहरी उपमहानगरपालिकाको अहिले मेयर उपमेयर बसिराख्नु भएको छ त्यो इको प्यानलबाट बनेको घर हो जो हामीले बनाएको त्यो अब जस्तो अब कतिपय कम्पनीहरूले चाहिँ यो किसिमका घर भूकम्प प्रतिरोधात्मक घर बनाउन सुरु गरेर धेरै लोभ लालचहरू अथवा आशा देखाएर घर बनाए तर बिचमै छोडेर हिँडेकोहरू पनि धेरै उदाहरणहरू छन् होइन अब यसमा चाहिँ तपाईँहरूलाई विश्वास नै गर्नुपर्ने खास कारण के छ यसमा म के भन्न चाहन्छु भने एउटा यो घर भनेको एउटा स्टिल स्ट्रक्चर फलामबाट बन्ने भएकोले गर्दाखेरि फलामको काम गर्ने हामी मात्रै नभइकन अरू अरूजना पनि तपाईँको बनाउनु हुन्छ ग्रिल जस्तो मानौँ एउटा ग्रिल राखेर धेरै धरानमा मात्रै तपाईँको 150-200 एउटा ग्रिल छ हामीले एउटा त्यही फलामको खम्बा राखेर एउटा प्रिफाबको प्यानल जोड्छौँ अनि सुरु सुरुमा हामीले त्यो काम गर्दा गर्दै अरू अरूले पनि उहाँहरूले पनि सिक्नुभयो देख्नुभयो र उहाँहरूले पनि गर्दा गर्दै अब घर मात्रै बनाउँछु भनेर पनि भएन नि त त्यसको बेसदेखि कुन ठाउँमा कसरी टाइपिङ कसरी कुन ठाउँमा कुन मेटेरियल युज गर्दाखेरि घरको एउटा स्ट्रङ प्लस राम्रो ड्युरेबल देखिन्छ भन्ने खालको सबै कुरा थाहा नभइकन उहाँले हामी पनि बनाउँछौँ भनेर एउटा कसेर एउटा बनाउन एउटा सुरु गर्नुहुन्छ उहाँलाई बिचमा केही न केही प्रब्लम हुन्छ या फिनिसिङ नआउने बिचैमा त्यस्तो भइसके बनाउनै नसक्ने अवस्था आइसकेपछि उहाँहरू बिचमा छोडेर एउटा त्यसरी अब लफडा हुने घर छोड्दै बिचैमा छोडेर कता कता चल्लिने त्यस्तो खालको चाहिँ हामीले पाएको छौँ होइन तर म के भन्न चाहन्छु भने हाम्रो जति पनि एउटा घर प्रिफाबको घर निर्माण गर्छु भनेर आउनुहुन्छ राम्रोसँग बुझेर लोकेसन त्यो बनाउने कम्पनी कहाँ छ त्यो कम्पनी कुन कस्तो खालको एउटा ठाउँ ठाउँमा एउटा दर्ता भएको छ र एउटा इलिगल हो कि लिगल हो त्यो पनि विचार गरिदिने अनि त्यो ठाउँ उसको त्यो फ्याक्ट्रीमा जुन कम्पनीले बनाउँछ त्यो कारखानामा हरेक डिटेलहरू बुझेर मात्रै जस्तै कति उहाँहरूको घर कहाँ हो होइन फ्याक्ट्री कहाँ छ कसरी काम भइरहेछ कारखानामा र कतिजना स्टाफ छ कसरी कस्तो खालको टेक्निसियन छ एउटा गुणस्तरीय र एउटा एकदम राम्रो जान्ने मिस्त्रीहरूसँग काम भइरहेछ कि अब त्यस्तै हल्लाकै हल्लाभरमा भइरहेछ कि भन्ने कुरा सबै कुरा बुझेर मात्रै काम दिएपछि राम्रो हुन्छ मेरो भनाइ चाहिँ त्यसरी भनेपछि तपाईँहरूसँग गुणस्तर अथवा विश्वास गर्नुपर्ने प्रमाणहरू सबै छन् प्रशस्तै छन् सर अन्तिममा अब माग कतिको आइरहेको छ यो किसिमको घर निर्माण गर्न थाले पछाडि तपाईँहरूको कम्पनीमा माग कतिको आइरहेको छ यस्तो घरको यसको माग एकदम अधिकतम मात्रा बढिरहेको छ सर होइन अहिले तपाईँको सुरुवात हामीले लगभग 3 वर्ष अगाडि गर्दाखेरि धेरै मान्छेले प्रिफ्याब भन्ने थाहा थिएन कस्तो बन्छ यो घर सबै मान्छेहरू इँटाकै घरमा आजसम्म बसेको हुनाले गर्दाखेरि इँटाको मात्रै घर यस्तो हुन्छ भन्ने थाहा हुन्थ्यो र तर अहिले तपाईँको चोक चोकमा एउटा ठाउँ ठाउँमा एउटा जिल्ला जिल्लामा एउटा जुन अब सरकारी या गैर सरकारी संस्था सङ्घ संस्थाहरूमा यो घर बन्ने तीव्र गति भएकोले गर्दाखेरि सबैको ध्यान आकर्षण भएको छ वास्तविक एउटा छोटो समयमा समयको बचत पनि एउटा जति आरसिसी घरमा हामीले जुन पैसा लगानी लगाउँछौँ त्योभन्दा केही पर्सेन्ट एउटा बचत पनि हुने छिटो पनि बनिने र भूकम्प आउँदा पनि डर पनि नहुने भएकोले गर्दाखेरि अहिले लगभग पहिलाको हिसाबले अहिले एकदमै तीव्र गतिले यो घर बनिरहेछ अन्तिममा हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मेरो दर्शक हेरिराख्नु भएको सबैजनालाई म के भन्न चाहन्छु भने प्रिफ्याब घर बनाइदिन्छु म यसरी यतिमा बनाइदिन्छु यति सस्तोमा बनाइदिन्छु भनेर एउटा कोही मान्छे आयो भने पनि मजाले उहाँहरूको गरेको काम हेर्नुहोला अनि उहाँहरूको एउटा कम्पनीको जोस एउटा फ्ल्यास इतिहास होइन कस्तो खालको काम गरिरहेको छ कुन ठाउँमा के गरिरहेको छ र कतिवटा घर कसरी बनाएको छ त्यो सबै कुराहरू बुझेर मात्रै घर जिम्मा दिनुहोला होइन र हाम्रो यस धरानिस्टिल स्टिल फेब्रिकेसन वर्कसपमा तपाईँहरू घर बनाउनुको लागि आउनुभयो भने हजुरहरूलाई सबैलाई स्वागत छ हामी एकदम
लागतमा पनि एकदम चिप एन्ड बेस्ट गरेर हैन हामीले दिन सक्ने एउटा हामीसँग भएको पुरै एउटा ज्ञान एउटा आफूसँग भएको सिपलाई तपाईहरुको घर बनाउनलाई प्रयोग गर्ने छौ र प्लस त्यो घर आफ्नो घर सोचेर मात्रै हामीले बनाउने छौ त्यसरी हामीले तपाईहरुलाई यही भन्न चाहन्छु सर म यदि तपाई पनि भूकम्प प्रतिरोधात्मक घर प्रिफ्याब बाट बनेको घर निर्माण गर्नलाई इच्छुक हुनुहुन्छ र कहाँ राम्रो गर्छ कसरी गर्छ भन्ने तपाई कन्फ्युजनमा हुनुहुन्छ भने अवश्य क्लियर हुनुभयो यो कम्पनीमा आउन सक्नुहुन्छ तपाई अब सही निर्णय लिनुस् भूकम्पको कुनै पनि भर हुँदैन जति बेला पनि आउने सम्भावना हुन्छ त्यसैले धरान स्टील फेब्रिकेटरमा गएर प्रिफ्याबबाट भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नुस् अनि ढुक्कसँग बस्नुस् र बाँच्नुस्